त्यस्तो निर्णय के गर्ने मैले अघि भने हालेँ जुन अव्यवस्थित छ त्यसलाई व्यवस्थित गर्नु त्यही फुटबलको निर्णय पनि त्यही हो त्यो कारण त हाम्रै भित्र छ नि अरू के कारण हो यसको कारण र उसको कारण अरूले दोष दिने काम छैन अरूले दोष दिएर उम्किनु पाइँदैन अब सामान्यतया यो जुन हाम्रो कार्ययोजनाहरू छन् तिनीहरूलाई व्यवस्थितै गर्ने हो त्यो जाने अव्यवस्थित पनि भएर भइरहेछ हामीले तिन पटक भइसक्यो पन्ध्र वर्षभन्दा बढी भइसक्यो हामी पञ्चवर्षीय योजनाहरू चाहिँ सुरुवात गरिरहेका छौँ त्यसमा कहाँ के चाहिने ग्यापहरू छ त्यसमा सरकारसँग हामी के कुराहरू चाहिँ भन्नुपर्ने छ अब सरकारले पनि बुझेको कति छ त्यो कुरो हामीले पनि बुझाउनुपर्ने स्थिति छ सब कुरामा अलिकति अगाडि बढ्ने तत्पर नयाँ त्यस्तो केही छैन त्यही भन्नु नै के हो भनेदेखि फेरि त्यही अगाडिको प्रश्न होइन बेसी तोक्ने सम्बन्धमा चाहिँ सामान्यतया के हो भनेदेखि न्यायाधीशहरूको बेन्च मिलाउने कुरो हुन्छ कि कुनै न्यायाधीशहरूले क्रम बसिरहेका छन् भनेदेखि पहिले झिकाएको अथवा त्यसले उगरेको दोहोरो पारेर राख्नु हुँदैन अब आफ्नो मुद्दा आफैले हेर्नु हुँदैन यस्ता कुराहरू धेरै सैद्धान्तिक कुराहरू छ अब त्यसलाई नागेर जाने हो भने बिमार हुन्छ अहिले तत्काल त्यस्तो होइन हामीले त मैले भने होइन हाम्रो पञ्चवर्षीय योजनाहरूमा नै सबै कुराको कार्यक्रमहरू छ कि विकृति नियन्त्रण भनेपछि नि त त्यसमा विकृति नियन्त्रण गर्ने भन्ने प्रतिबद्धता छ त्यही उसमै छ कि त्यसै कारणले गर्दाखेरि ती चाहिने धारणाहरूलाई नै हामीले व्यवस्थित गरिदिने मात्रै हो त्यसभन्दा ठुलो आकाङ्क्षा राखेर अहिलेको परिस्थितिलाई चाहिने हामी यसरी विजयित गर्छौँ यसरी भ्याउँछौँ यसरी गरिदिन्छौँ भनेर भन्न सकिँदैन श्रीमान अहिले जस्तो फेरि पनि एउटा प्रश्न सोधेँ जस्तो लेम्यानहरूले के गर्छ भने हिजोको जुन न्याय परिषदको पत्र पछिको अवस्था जुन सबैलाई विदित छ हजुरले कति त्यसको बोल्नुहुन्छ त्यो पत्रबाट न्याय प्रधान न्यायाधीश चाहिँ पदमुक्त हुने कुरालाई लिएर चाहिँ कन्ट्रोभर्सीहरू आइरहेका छन् यसको किनभने हिजो कोर्टले एक खालको टुङ्गो लगाएको विषय पनि भनेको छ अवश्य पनि यो विषय त कोर्टकै विषय हो नि त फेरि पनि होइन यसलाई अब यसलाई नजरअन्दाज गरिन्छ कि यो विषय नोटिसमा लिन्छ कि के गर्छ यो पत्र पछिको डेभलपमेन्ट होइन सामान्यतया के भनेदेखि डेभलपमेन्टको हामी चाहिँ पछाडि लाग्ने कुरा होइन न्याय परिषदले जे छ हामी त्यही हेर्ने हो सब डेभलपमेन्टका कुराको पछि लाग्यो भने त फेरि अर्को चाहिँ बाद र चाहिँ उपवादहरूले काम गर्छ त्यसको पछि लाग्छ त्यस्तो हामीले मेसेज दिने पनि होइन धेरै विद्वानहरू हुनुहुन्छ हामी उहाँहरूको गर्छै सुनेर अगाडि चाहिँ आफ्नो निर्णयहरू गर्छौँ अब हामीले के सिकाउने उहाँहरू प्रधान न्यायाधीशको चाहिँ चयन हुन बाँकी छ ती सब कुराहरू छ त्यो भएपछि त अब उहाँ चाहिँ भुपु हुनुभयो नि त है उहाँ त भुपु भइसक्नु पनि अब यो सर्वोच्च आज मैले पोलिसी निकालेको छु तपाईँहरू के भन्नुहुन्छ